हेलो स्टुडेन्ट्स, आजको यो भिडियोमा हामी पढ्न गइरहेको छौँ इन्भाइरोमेन्टल हेल्थको बारेमा। इन्भाइरोमेन्टल हेल्थ भनेको के हो, हाम्रो वरपरको इन्भाइरोमेन्टलाई कसरी सफा राख्ने, यसबाट हाम्रो हेल्थमा कसरी फाइदा हुन्छ, वरपरको इन्भाइरोमेन्टहरू पोल्युटेड भयो भने हामीलाई के इफेक्टहरू पर्छ, वाटर पोल्युसन, त्यसपछि सोलिड वेस्टहरूको बारेमा यो भिडियोमा एकदम मजासँग पढ्न गइरहेको छौँ। फर्स्टमा इन्भाइरोमेन्ट भनेको के हो त्यसको बारेमा जान्नुपर्छ तपाईहरुले। सुरुमा हेर्नुस्, एक्सटर्नल फ्याक्टर्स विच सराउन्ड द लिभिङ बिङ्स भनेको हाम्रो वरिपरि सराउन्डिङमा भएको चिजहरू जसले लिभिङ बिङ्स भनेको प्लान्ट र एनिमललाई सराउन्ड गरेको छ, त्यसलाई हामी भन्छौँ इन्भाइरोमेन्ट। बिफोर नोइङ इन डिटेल अबाउट इन्भाइरोमेन्ट वी शुड नो अबाउट इकोसिस्टम। इन्भाइरोमेन्टको बारेमा जान्नुभन्दा पहिला हामीलाई इकोसिस्टम भनेको के हो त्यसको बारेमा अलिकति नलेज हुनुपर्छ। इट इज डिफाइन्ड एट द रिलेसनसिप बिट्विन द लिभिङ एन्ड नन लिभिङ कम्पोनेन्ट्स इन इन्भाइरोमेन्ट। हाम्रो वरपर लिभिङ कम्पोनेन्टहरू पनि छ, नन लिभिङ कम्पोनेन्ट पनि छ। लिभिङ कम्पोनेन्ट भनेको के हो भन्नुहोस् त, प्लान्ट एन्ड एनिमल्सहरू के हो, लिभिङ कम्पोनेन्ट हो हाम्रो वरिपरिको। अनि नन लिभिङ कम्पोनेन्ट्स भनेको यहाँको सोइल, त्यसपछि जति पनि अरू सबै चिजहरू जुन चाहिँ नन लिभिङ छ। लिभिङ कम्पोनेन्ट र नन लिभिङ कम्पोनेन्टहरू बिचको रिलेसनसिपलाई के भन्छौँ, इकोसिस्टम भन्छौँ। इकोसिस्टमको त्यसो भए कतिवटा कम्पोनेन्ट हुने हो, मेनली दुईटा कम्पोनेन्ट, एउटा बायोटिक कम्पोनेन्ट, अर्को अबायोटिक कम्पोनेन्ट। यो बायोटिक कम्पोनेन्ट भनेको लिभिङ कम्पोनेन्ट्स अफ इकोसिस्टम अथवा इन्भाइरोमेन्ट हो। यसमा के पर्छ, अल प्लान्ट्स एन्ड एनिमल्सहरू, माइक्रो अर्गानिजम्स, ब्याक्टेरिया, भाइरस, फङ्गाईहरू पनि के हो, लिभिङ कम्पोनेन्ट हो हाम्रो इकोसिस्टमको, इन्भाइरोमेन्टको। अब टुमा हेर्नुहोस् त, अबायोटिक, भनेको जहिले पनि एब्सेन्ट, अबायोटिक मिन्स एब्सेन्ट। के एब्सेन्ट, लाइफ एब्सेन्ट भनेको नन लिभिङ कम्पोनेन्ट्सहरू। द नन लिभिङ कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्ट इज कल्ड अबायोटिक कम्पोनेन्ट। फर इक्जाम्पल वाटर, एयर, सोइल, यो सबै के भयो, अबायोटिक कम्पोनेन्ट जुन चाहिँ लिभिङ छैन। ओके, we live in the environment and fulfill our needs from different biotic and abiotic components of environment. हामी इन्भाइरोमेन्टमा बस्छौँ अनि हाम्रो आवश्यकताहरू, चाहिने चिजहरू बायोटिक कम्पोनेन्टबाट र अबायोटिक कम्पोनेन्टबाट हामीले फुलफिल गर्छौँ। इफ वी डोन्ट प्रोटेक्ट दिज कम्पोनेन्ट्स देन वी विल सफर फ्रम डिफ्रेन्ट टाइप्स अफ डिजिज एन्ड क्यान लुज लाइफ। सो वी सुड प्रोटेक्ट आवर इन्भाइरोमेन्ट इफेक्टिभली। यदि हामीले यहाँ इन्भाइरोमेन्टमा भएको बायोटिक र अबायोटिक कम्पोनेन्टहरूलाई प्रोटेक्ट गरेर राखेनौँ भने, जोगाएर राखेनौँ भने के हुन्छ, यो इन्भाइरोमेन्टमा भएको त्यस्ता कम्पोनेन्टहरू नाश हुने भए, सकिएर जाने भए, त्यसपछि हामीलाई चाहिने आवश्यकता अनुसारको कुराहरू पाउन सक्ने भएनौँ अनि हामी आफै पनि मर्न सक्ने भयौँ। त्यही भएर हामी बाँच्नको लागि हाम्रो वरिपरिको इन्भाइरोमेन्टमा भएको प्लान्ट्स, एनिमल्सहरू, त्यस्तै अबायोटिक कम्पोनेन्ट्सहरूलाई पनि जोगाएर राख्नुपर्छ। द ब्रान्च अफ साइन्स विच डिल्स विथ द स्टडी अफ प्रोटेक्सन अफ इन्भाइरोमेन्टल रिसोर्सेस सच एज water, air, soil, etc., other animals, plants, and how to complete our needs without affecting balanced components of environment is called environmental health. एकदम इम्पोर्टेन्ट डेफिनेसन याद गर्ने सबैले। डिफाइन इन्भाइरोमेन्टल हेल्थ भनेर आयो भने कसरी डिफाइन गर्ने भन्दा, साइन्सको त्यस्तो ब्रान्च जसले स्टडी गर्छ वरपरको इन्भाइरोमेन्टको रिसोर्सेसहरू, अबायोटिक र बायोटिक कम्पोनेन्टहरूलाई कसरी प्रोटेक्ट गर्ने, जसले गर्दा हाम्रो आवश्यकता पनि, हाम्रो निड्स पनि फुलफिल होस् अनि इन्भाइरोमेन्टको इकोसिस्टम पनि नबिग्रियोस्, इन्भाइरोमेन्टल ब्यालेन्समा पनि डिस्टर्ब नहोस्। त्यस्तो ब्रान्च अफ साइन्सलाई के भन्छौँ, इन्भाइरोमेन्टल हेल्थ भन्छौँ। एक्कोर्डिङ टु नेसनल सेनिटेसन फाउन्डेसन अफ युएसए, नेसनल सेनिटेसन फाउन्डेसन अफ युएसएले कसरी डिफाइन गरेको छ हेल्थलाई, हेल्थ इज अ वे अफ लाइफ भनेको जीवन जिउने तरिका हो रे हेल्थ भनेको। इट इज अ क्वालिटी अफ लिभिङ द्याट इज एक्सप्रेस इन क्लिन होम भनेको हामी लिभिङ गर्ने, हामी बसिरहेको ठाउँको क्वालिटी भनेको त्यहाँको गुणहरू। क्लिन होम भनेको एकदम सफा घर, क्लिन फार्म एकदम सफा व्यवसाय भएको ठाउँ, क्लिन नेबरहुड एकदम सफा छिमेकीहरू भएको ठाउँ, एन्ड क्लिन कम्युनिटी पुरै समुदाय नै सफा भएको, एकदम हेल्दी भएको ठाउँलाई के हेल्दी भएको ठाउँ हुनु पर्यो। बिइङ अ वे अफ लाइफ मस्ट कम फ्रम विथिन द पिपल भनेको अरू कसैले भनेर होइन, आफैले नै हामी सफा हुनुपर्छ, हेल्दी हुनुपर्छ भनेर जान्नु पर्यो भन्न खोजेको। ल, द कन्ट्रोल अफ अल दोज थिङ्स इन सराउन्डिङ विच कुड कज द एडभर्स इफेक्ट अन हेल्थ, फिजिकल, मेन्टल एन्ड सोसियल डेभलपमेन्ट। वी आर पोल्युटिङ आवर सराउन्डिङ एन्ड लेभल अफ पोल्युसन इज एक्सपोनेन्सियल्ली इन्क्रिजिङ डे बाई डे।
Control of all those things in surrounding to could cause an adverse effect on health, physical and mental social development भनेको यदि हामीले वरपरको इन्भाइरोमेन्टहरू पोल्युटेड गऱ्यौँ भने पोल्युसनको लेभल धेरै भयो भने हाम्रो हेल्थमा, स्वास्थ्यमा, फिजिकल हाम्रो बडीमा, मेन्टल भनेको हाम्रो दिमागमा र पुरै कम्युनिटीमा नै इफेक्ट पर्न सक्छ। वी आर पोल्युटिङ आवर सराउन्डिङ एन्ड लेभल अफ पोल्युसन इज एक्सपोनेन्सियल्ली इन्क्रिजिङ डे बाई डे। हामीले हाम्रो वरपरको वातावरणहरू फोहोर गरिरहेछौँ, प्रदूषित गरिरहेछौँ अनि लेभल अफ पोल्युसन इज एक्सपोनेन्सियल्ली एकदमै धेरै भनेको एक्सपोनेन्स एकदम फास्ट भनेको है, फास्ट ऱ्यापिड भन्न खोजेको एक्सपोनेन्सियलको फास्ट अथवा ऱ्यापिड भन्न खोजेको एकदम छिटो छिटो पोल्युसन बढ्दै गइरहेको छ। आजभन्दा धेरै झन मात्रामा पोल्युसन बढ्दै गइरहेको छ। आजभन्दा भोलि धेरै, भोलिभन्दा पर्सि धेरै इन्क्रिजिङ पपुलेसन अनुसार के छ पोल्युसन पनि बढ्दै गइरहेको छ। डिफ्रेन्ट वेज अर टाइप्स द्याट हार्म आवर इन्भाइरोमेन्ट डाइरेक्टली अर इन्डाइरेक्टली भनेको तल दिएको चिजहरूले हाम्रो इन्भाइरोमेन्टलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली हार्म गर्दो रहेछ। नम्बर 1 मा हेर्नुहोस् डिफरेस्टेसन भनेको टु कट डाउन ट्रिज रुख बिरुवाहरू जता मन लाग्यो त्यति बेलै काट्दिनु, टु कट डाउन ट्रिज वन जङ्गलहरू विनाश गर्नु। एयर पोल्युसन, सोइल पोल्युसन, अब योभन्दा पछाडिको चिज देखाउँछु है त। ओके, यहाँ हेर्नुहोस् ल के इन्भाइरोमेन्टमा हामीले इफेक्टहरू गर्दो रहेछौँ, के चिजले इन्भाइरोमेन्टमा इफेक्ट पर्दछ। डिफरेस्टेसन वन जङ्गलहरू विनाश गर्नु, एयर पोल्युसन हावा पोल्युसन, सोइल पोल्युसन भनेको ल्यान्ड पोल्युसन अथवा माटो पोल्युसन हो, वाटर पोल्युसन पानीको सोर्सहरू, साउन्ड पोल्युसन भनेको एकदमै नोइजहरू बढ्नु, साउन्ड पोल्युसन भनेको एकदमै नोइजहरू धेरै बढ्नु। ओके, अब वाटरको बारेमा पढौँ। वाटर ह्युमन बडी कन्सिस्ट अफ अबाउट 70% वाटर। हाम्रो बडीमा लगभग 70% वाटर हुन्छ। एज वी निड वाटर फर आवर सर्भाइभल, वाटर इज आवर लाइफ लाइन। हामीलाई बाँच्नको लागि वाटर नभई हुँदैन, पानी नभइकन बाँच्न सक्दैनौँ। त्यही भएर वाटर हाम्रो लाइफ लाइनै हो, प्रमुख जीवन जिउने आधार, बाँच्ने प्रमुख आधार भनेको। वी निड वाटर फर ड्रिङ्किङ, कुकिङ, क्लिनिङ, बाथिङ एन्ड मोस्ट इम्पोर्टेन्टली आवर बडी निड वाटर फर रेगुलेटिङ डिफ्रेन्ट टाइप्स अफ फिजियोलोजिकल एक्टिभिटिज द्याट ह्यापन्स इन आवर बडी। हाम्रो बडीमा हुने डिफ्रेन्ट टाइपको फिजियोलोजिकल एक्टिभिटिजहरू गर्नको लागि वाटर चाहिन्छ। हामीले ड्रिङ्किङ पिउनको लागि, खाना पकाउनको लागि, लुगा धुनको लागि, नुहाउनको लागि त वाटर युज गर्छौँ। हाम्रो बडीमा हुने डाइजेसन, रेस्पिरेसन अथवा डिफ्रेन्ट टाइप्सको प्रोसेसहरूको लागि पनि वाटर एकदमै आवश्यकता रहेछ। फिजियोलोजिकल प्रोसेस, फिजियोलोजिकल एक्टिभिटिज भनेको बाँच्नको लागि हामीले जति पनि चिजहरू गर्छौँ, रेस्पिरेसन, डाइजेसन, एक्सक्रिजन, यो सबै चिजहरू पर्छ फिजियोलोजिकल एक्टिभिटिजहरूमा। सोर्सेस अफ वाटर, त्यसो भए पानी कहाँबाट आउँछ त? देयर आर डिफ्रेन्ट सोर्सेस अफ वाटर। हामीसँग धेरै सोर्सेस अफ वाटरहरू छ। आवर कन्ट्री नेपाल इज रिच इन नेचुरल रिसोर्सेस एन्ड वाटर बडिज। हाम्रो कन्ट्री नेपाल के हो त भन्दाखेरि वाटर बडिजहरूमा, नेचुरल रिसोर्सेसमा एकदमै धनी छ। देयर आर मोर देन 5000 अफ रिभर इन नेपाल। नेपालमा 5000 भन्दा धेरै नदी नालाहरू छन्, रिभरहरू छन्, खोलाहरू छन् भनेको। द सोर्सेस अफ वाटर आर, वाटरको सोर्सहरू कहाँबाट वाटर पाउँछ? एउटा रेन वाटर, पानी पर्दा आउने वाटर। सर्फेस वाटर भनेको अर्थको सर्फेसमा, जस्तै रिजर्भर, रिभर, स्ट्रिम, पोन्ड, लेक्सहरू भए। त्यसपछि अन्डरग्राउन्ड वाटर भनेको अन्डरग्राउन्डको वाटरलाई बोरिङ गरेर निकाल्छौँ पम्पिङबाट, त्यो पनि के हो? वाटरको सोर्स हो। द प्युरेस्ट फर्म अफ वाटर इज रेन वाटर। यो मध्ये सबभन्दा प्युरेस्ट फर्म, शुद्ध फर्म, ब्याक्टेरिया भाइरसहरू नभएको एकदम क्लिन वाटर भनेर हामीले रेन वाटरलाई मान्छौँ। बट मोस्ट कमनली युज्ड सोर्स अफ वाटर इन आवर कन्ट्री इज सर्फेस वाटर। रेन वाटर एकदमै प्योर वाटर हो, तर सधैँ रेन वाटर युज गर्न सकिन्छ त सकिँदैन, सधैँ पानी पर्दैन। त्यही भएर हामीले मोस्ट कमनली युज गर्ने वाटरहरू के हो भने सर्फेस वाटर हो। सर्फेस वाटरमा के पर्दो रहेछ? रिभरको, स्ट्रिमको, पोन्डको, लेकको, रिजर्भरको वाटरहरू हामीले प्रायः जसो युज गर्दो रहेछौँ हाम्रो डेली युजको लागि। आवर बडी एन्ड वाटर, हाम्रो बडी र वाटर बिचमा कस्तो रिलेसन छ भनेको ल हेर्नुहोस्। क्लिन एन्ड फ्रेस वाटर हेज भेरियस रोल्स टु आवर बडी भनेको एकदम सफा र शुद्ध पानी चाहिँ हाम्रो बडीको लागि एकदमै राम्रो, धेरै राम्रो रोलहरू छ। सम अफ देम आर लिस्टेड बिलो। पानीले हाम्रो बडीलाई के फाइदा गराउँछ वाटरले भनेको? 1 मा हेर्नुहोस्, टु डिजल्भ सोलिड फुड इन टु पेस्ट। हामीले खाना खान्छौँ, हामीले खाएको खानेकुराहरू डिजल्भ गरेर त्यसलाई मसिनो चिज बनाएर पिस्नु पर्यो, डाइजेसनमा जानु पर्यो।
पेस्टमा कन्भर्ट गर्नु पर्यो, त्यसको लागि के चाहिँदो रहेछ? वाटर चाहिँदो रहेछ। एक्सक्रिट अनवान्टेड वेस्ट एन्ड केमिकल सब्सटेन्स फ्रम आवर बडी, हाम्रो बडीबाट नचाहिने चिजहरू जस्तै युरिन पास गर्न, पिसाब भयो, स्वेटहरू पास गर्नको लागि, नचाहिने चिजहरू एक्सक्रिटरी प्रोडक्टहरू बाहिर पास आउट गर्नको लागि त्यो सब्सटेन्सहरू टक्सिक हुन्छ। त्यस्तो टक्सिक सब्सटेन्सहरू हाम्रो बडीले डाइरेक्टली पास आउट गर्न सक्दैन। त्यसको लागि सुरुमा यिनीहरू पानीसँग मिसिनुपर्छ, वाटरसँग, अनि मात्र पास हुन्छ। त्यस भए एक्सक्रिजनको लागि चाहिने रहेछ वाटर। मेन्टेन बडी टेम्परेचर, हाम्रो बडीको टेम्परेचर मेन्टेन गर्नको लागि पनि वाटरको रोल हुन्छ। ट्रान्सपोर्ट न्युट्रिएन्ट्स इन्टु डिफ्रेन्ट पार्ट्स अफ आवर बडी, हामीले खाना खान्छौँ, खाना डाइजेस्ट हुन्छ, हाम्रो बडीको सबै पार्टमा खाना पुग्नु पर्यो, डाइजेस्टेड फुडहरू, त्यसको लागि पनि वाटरको रिक्वायरमेन्ट हुन्छ, किनकि ब्लडले ट्रान्सफर गर्ने हो, ब्लडमा वाटर हुन्छ। टु अभोइड कन्स्टिपेसन भनेको दिसा पिसाब, दिसा गर्दाखेरि एकदमै दुख्ने प्रब्लम छ भने वाटर बढी खानु पर्यो, त्यसले कन्स्टिपेसनमा के गर्छ? कन्स्टिपेसनलाई कम गराउँछ। फर रिपेयरिङ डिफ्रेन्ट सेल्स अफ बडी, हाम्रो बडीमा सेल डिभिजन भइरहेको हुन्छ, नयाँ सेलहरू बनिरहेको हुन्छ, कहिलेकाहीँ घाउहरू भइरहेको हुन्छ, त्यति बेला पुरानो सेलहरू के हुन्छ? ड्यामेज हुन्छ, त्यसलाई रिपेयर गर्नु पर्यो, नयाँ सेल बनाउनु पर्यो भने त्यस्तो एक्टिभिटीको लागि पनि वाटर एकदमै इसेन्सियल छ। त्यसभए तपाईँहरूले वाटर के को लागि चाहिन्छ बुझ्नुभयो। हाम्रो बडीमा सोलिड फुड पार्टिकललाई डिजल्भ गर्नको लागि, एक्सक्रिसनको लागि, बडी टेम्परेचर मेन्टेन गर्न, ट्रान्सपोर्ट न्युट्रिएन्ट्स इन्टु डिफ्रेन्ट पार्ट अफ आवर बडी, हाम्रो बडीको डिफ्रेन्ट पार्टमा न्युट्रिएन्ट्स खानेकुराहरू पुर्याउनको लागि। टु अभोइड कन्स्टिपेसन भनेको दिसा गर्दाखेरि एकदमै दुख्ने प्रब्लम छ भने त्यो प्रब्लमलाई हटाउनको लागि। अनि फर रिपेयरिङ डिफ्रेन्ट सेल्स अफ बडी, हाम्रो बडीमा नयाँ नयाँ सेलहरू बनाउन, बिग्रेको भत्केको सेलहरूलाई रिपेयर गर्नको लागि पनि के चाहिँदो रहेछ? वाटर चाहिँदो रहेछ। इन वान डे वी मस्ट ड्रिङ्क अबाउट 2 to 3 लिटर्स अफ वाटर फर बिङ हेल्दी, एकदम स्वस्थ हुनको लागि, हेल्दी हुनको लागि एक दिनमा हामीले कम्तीमा पनि 2 to 3 लिटर वाटर ड्रिङ्क गर्नु पर्दो रहेछ। द फुड वी इट अल्सो प्रोभाइड वाटर टु आवर बडी, हामीले खानेकुराहरू, झोलहरू खान्छौँ तरकारीको, त्योबाट पनि के पाइन्छ? वाटर पाइरहेको हुन्छौँ। यदि फ्रुटहरू खानुहुन्छ भने त्योबाट पनि के हुन्छ? वाटर पाइरहेको हुन्छौँ। ओके, ल त्यसपछि हेर्नुहोस् अब इफेक्ट अफ डेफिसियन्सी अफ वाटर इन आवर बडी। वाटर किन चाहिन्छ भनेर मैले अघि भनिदिइसकेँ। अब वाटर कमी भयो भने चाहिँ के हुन्छ हाम्रो बडीमा? ल्याक अफ वाटर इन आवर बडी क्यान बी फेटल भनेको ज्यानै लिने खालको हुनसक्छ भनेको। यदि वाटरको कमी भयो भने मर्न पनि सक्छौँ भनेको। आवर बडी इज कम्प्लिकेटेड स्ट्रक्चर फर्मड अफ एग्रिगेसन अफ मेनी नम्बर अफ स्मलेस्ट फन्डामेन्टल युनिट कल्ड सेल। हाम्रो बडी के छ त? सानो सानो सेलहरू मिलेर बनेको छ। मैले तपाईँहरूलाई भनिसकेको छु, सिमिलर टाइप्स अफ डिफ्रेन्ट सेलहरू मिलेर टिस्यु बनाउँछ। टिस्यु मिलेर के बन्छ? अर्ग्यान बन्छ। अर्ग्यान मिलेर सिस्टम, अनि सबै सिस्टमहरूको एउटा एग्रिगेटेड फर्म नै के हो? हाम्रो बडी। त्यस भए हाम्रो बडी बनाउनको लागि सुरुमा चाहिने बिल्डिङ ब्लक के रहेछ? सेल रहेछ। त्यही भएर सेललाई बेसिक फन्डामेन्टल युनिट अफ लाइफ भनेर पनि मैले तपाईँहरूलाई भनेको थिएँ होला। त्यस भए हाम्रो बडी सेलले बनेको छ। सेललाई आफ्नो एक्टिभिटी मेन्टेन गर्नको लागि, एक्टिभिटी आफ्नो काम गर्नको लागि वाटर चाहिन्छ। यदि वाटर भएन भने सेलले राम्रोसँग काम गर्न पाउँदैन। सेलको श्रिङ्केज हुन्छ, सेलको डेथ हुन्छ। सेलको डेथ हुनु भनेको टिस्यु नहुनु भनेको अर्गान नहुनु भनेको सिस्टम। त्यसको मतलब एज अ होल हाम्रो बडी नै राम्रो डेभलप नहुनु। त्यही भएर यदि वाटरको कमी भयो भने सेल डिस्ट्रोय भयो। सेल डिस्ट्रोय हुनुको मतलब हाम्रो बडी नै डिस्ट्रोय हुनु हो। यहाँ हेर्नुहोस् सबैले, इफ वाटर कन्टेन्ट इज लो इन आवर बडी देन सेल स्टार्ट टु श्रिङ्क। सेल श्रिङ्क हुन थाल्छ, खुम्चिन थाल्छ, यसको डेभलप हुँदैन। फाइनली सेल डाइज एन्ड अल फङ्सन अफ आवर बडी विल बी डिस्टर्ब। यसको इफेक्टहरू के हो? कन्स्टिपेसन, दिशा गर्न एकदम गाह्रो हुने, युरिन इन्फेक्सन एन्ड मोर एल्लोइस युरिन। पानीको कमी भयो भने के हुन्छ? युरिन एकदमै धेरै पहेँलो युरिन आउँछ। पिसाब एकदम पहेँलो आउँछ, पिसाबमा इन्फेक्सन हुनसक्छ भने। स्टमक बर्निङ भनेको एकदमै पेट पोल्नु भनेको, एकदमै पेट पोल्नु, स्टमक बर्निङ। एसिडिटीले गर्दा पानी भएन भने के हुन्छ त? हाम्रो पेटमा HCl सिक्रेट हुन्छ, हाइड्रोक्लोरिक एसिड। एसिडले हाम्रो स्टमकको वाललाई कोरोड गरिरहेको हुन्छ। यदि वाटर भयो भने त यो एसिडलाई अलिकति डाइल्युट गरेर त्यसलाई कम गर्न सकिन्थ्यो, एसिडिटी घटाउन सकिन्थ्यो। तर वाटरको कमी भएपछि के हुन्छ त? स्टमक बर्निङ हुन्छ ड्यु टु द HCl कन्सन्ट्रेसन इन्क्रिज HCl कन्सन्ट्रेसनले गर्दा। ड्राइङ थ्रोट, माउथ एन्ड लिप्स, मुखहरू, ओठहरू
सुकेर आउनु भनेको। त्यसपछि स्टमक बर्निङ भइहाल्यो। दिस कन्डिसन अफ द बडी वेन पर्सन डज नट गेट एडिक्वेट भनेको प्रपर अमाउन्ट, चाहिने अमाउन्ट भनेको है त। एडिक्वेट अमाउन्ट अफ वाटर इज कल्ड डिहाइड्रेसन। हाम्रो बडीको त्यस्तो कन्डिसन जब हामीलाई चाहिने जति वाटर हामीले पाउँदैनौँ त्यति बेलाको कन्डिसनलाई भन्छ डिहाइड्रेसन। के भन्छ हामीले? डिहाइड्रेसन। हेर्नुहोस् यो हाइड्रेसन भनेको वाटर, हाइड्रेसन भनेको वाटर, डी भनेको एब्सेन्ट, वाटरको एब्सेन्ट हुनुलाई भन्छौँ डिहाइड्रेसन। इफ आफ्टर दिस इफ पिपुल डज नट ड्रिङ्क वाटर ही अर सी विल बी डाई ड्यू टु डिहाइड्रेसन। यदि वाटर अझै पनि पानी खाएनौँ, अझै पनि वाटर ड्रिङ्क गरेनौँ भने के हुन्छ? मान्छे मर्छ डिहाइड्रेसनबाट नै। डिहाइड्रेसन भनेको वाटरको कमी भएर। ओके, अ पेसेन्ट हु इज सफरिङ फ्रम डायरिया इज सजेस्टेड टु ड्रिङ्क मोर अमाउन्ट अफ वाटर। यदि कसैलाई डायरिया लागेको छ अथवा तपाईँहरूलाई डायरिया लागेर हस्पिटल जानुभयो भने डाक्टरले के भन्छ? झोल चिजहरू धेरै खानु होला, वाटर भएको चिजहरू धेरै खानु होला, जीवनजल खानु होला भन्छ। त्यस भए किन भन्दो रहेछ? हेर्नुहोस्, डायरिया हुँदाखेरि हाम्रो बडीबाट एकदमै धेरै वाटर लस भएको हुन्छ। त्यति बेला हामीलाई डिहाइड्रेसन भएको हुन्छ, वाटरको कमी भएको हुन्छ। त्यही वाटरको कमीलाई फुलफिल गर्नको लागि डाक्टरले सजेस्ट गर्छ तपाईहरुलाई बडी वाटर भएको चीज खानुस् भनेर अथवा वाटर धेरै कन्ज्युम गर्नुस् भनेर। हेर्नुस्, अ पेशेन्ट हु इज सफरिङ फ्रम डायरिया इज सजेस्टेड टु ड्रिङ्क मोर अमाउन्ट अफ वाटर बिकज देयर इज ग्रेट लस अफ वाटर फ्रम द बडी इन पर्सन एन्ड चान्स अफ डिहाइड्रेसन। डिहाइड्रेसन हुने चान्स हुन्छ धेरै वाटर लस भएको हुनाले। सो हियर सी सुड ड्रिङ्क वाटर एबन्डेन्टली टु प्रिभेन्ट वाटर लस वाटर लसबाट बच्नको लागि के गर्नु पर्यो त? धेरै पानी खानु पर्यो। ओके, यति बुझ्नुभयो तपाईहरुले वाटर के हो, वाटर हाम्रो बडीलाई किन चाहिन्छ, यो भएन भने के हुन्छ, सबै इम्पोर्टेन्स बुझ्नुभयो तपाईहरुले वाटरको बारेमा। अब वाटर पोल्युसनको बारेमा पढ्छौँ। वाटर पोल्युसन भने के गर्नु? फोहोर गर्नु, प्रदूषित गर्नु, यसको बारेमा पढौँ। The process of contaminating different sources of water such as lakes, ponds, rivers, stream. Stress होइन है त, यहाँ stream हुन्छ ल, STREAM stream, त्यो मिस्टेक भयो है त, प्रिन्टिङ मिस्टेक। stream with different types of सरी है, यहाँ मिस्टेक रहेछ। डिफ्रेन्ट टाइप्स अफ डस्ट पार्टिकल एन्ड गार्बेज इज कल्ड वाटर पोल्युसन। वाटरको सोर्सेसहरू जस्तो कि रिभर भयो, स्ट्रिम भयो, पोन्ड भयो, त्यसमा फोहोरहरू मिसाउनु, डस्ट पार्टिकलहरू हाल्नुलाई नै के भन्ने? वाटर पोल्युसन। यहाँ हेर्नुहोस् है कहाँ मिस्टेक छ भन्छु। द प्रोसेस अफ कन्टामिनेटिङ डिफ्रेन्ट सोर्सेस अफ वाटर सच एज लेक्स, पोन्ड्स, रिभर, यहाँनिर लेख्नुहोस् स्ट्रिम, STREAM streams with different types of dust particle and garbage is called water pollution। या टाइप्स अफ है त, त्यहाँ PF होइन, त्यति बुझ्नुभयो होला। फलोइङ आर द मेजर कज अफ वाटर पोल्युसन। तल दिएका चिजहरू चाहिँ वाटर पोल्युसन, वाटर फोहोर हुनु, प्रदूषित हुनुको मुख्य कारणहरू हो रे। वानमा हेर्नुहोस् त, इन्टरिङ अफ डस्ट पार्टिकल एन्ड डिफ्रेन्ट डिजिज कजिङ माइक्रो अर्गानिजम इन्टु द वाटर बडिज। रिभर, पोन्डहरू, लेकहरू, यो वाटर बडिज भनेको त्यस्तो ठाउँ जहाँनिर वाटर छ। वाटर भएको ठाउँहरूमा डस्ट पार्टिकलहरू, धुलोहरू मिसिनु अनि डिफ्रेन्ट टाइप्सको डिजिज कजिङ माइक्रो अर्गानिजम जस्तै ब्याक्टेरिया, भाइरसहरू, फङ्गसहरू मिसेर वाटर पोल्युसन हुन सक्छ, एउटा कारण। अर्को कारण सिवेज कन्टेनिङ डिकम्पोस्टेबल अर्ग्यानिक म्याटर भनेको त्यस्तो फोहोरहरू जसमा कम्पोस्ट नहुने खालको अर्ग्यानिक म्याटरहरू छ, जस्तै अर्ग्यानिक म्याटरहरू छ भने त्यति बेला पनि के हुने भयो? वाटर पोल्युसन हुने भयो। डिफ्रेन्ट इन्डस्ट्रियल वेस्ट कन्टेनिङ हार्मफुल केमिकल एन्ड टक्सिन्स भनेको इन्डस्ट्रीहरू छ, इन्डस्ट्रीबाट आउने हार्मफुल केमिकल सब्सटेन्सहरू वाटरमा मिक्स भयो भने पनि के हुन्छ? त्यति बेला वाटर पोल्युसन हुने भयो। ओके, यहाँ हेर्नुहोस् अब पासिङ आउट फिकस एन्ड स्टुल नियर द वाटर बडिज। खोलाको नजिक अथवा रिभरहरूको नजिक के गर्नु त? स्टुलहरू, दिसा पिसाबहरू जताततै फालिदिनु, ढलहरू मिसाइदिनु, त्यसले गर्दा पनि वाटर पोल्युसन हुन्छ। वासिङ क्लोथ्स इन रिभर्स भनेको रिभरमा गएर, खोलामा गएर लुगाहरू धोइदिनु, बाथिङ पनि हुन्छ। हेर्नुहोस्, पोल्युटेड वाटर इज अ सोर्स अफ डिजिजेज फर अस। हाम्रो लागि पनि अनि एनिमलको लागि पनि पोल्युटेड वाटर, फोहोर वाटर के हो? डिजिजको सोर्स हो, त्यहाँबाट डिफ्रेन्ट टाइप्सको रोगहरू लाग्न सक्छ भन्न खोजेको। हेर्नुहोस्,
टाइफोइड, डायरिया, कोलेरा एसेट्रा आर डिजिज द्याट क्यान बी स्प्रेड फ्रम कन्टामिनेटेड वाटर। यो टाइफाइड, डायरिया, कोलेराहरू यो सबै कन्टामिनेटेड फोहोर प्रदूषित वाटरबाट सर्न सक्छ। सो दिस टाइप अफ पोल्युटेड वाटर कन्जम्सन सुड बी अभोइडेड। त्यसो भए यस्तो पोल्युटेड वाटर हामीले पिउनु भएन डाइरेक्टली। हामीलाई त के थाहा कुन चाहिँ वाटर पोल्युटेड हो, कुन चाहिँ वाटर पोल्युटेड होइन। त्यही भएर सकेसम्म पानी तपाईँहरूले धाराबाट लिएर डाइरेक्ट युज नगर्नु होला। के गर्ने, कि त बोइलिङ गर्ने, कि त फिल्टरिङ गर्ने, कि त क्लोरिनेसन भनेको त्यसमा भएको ब्याक्टेरिया भाइरसहरूलाई मार्नको लागि औषधिहरू युज गर्ने। यो डिफ्रेन्ट मेथड अफ वाटर प्युरिफिकेसन हो। मैले त्यही लेख्दैछु छु। सो दिस टाइप अफ पोल्युटेड वाटर कन्जम्सन सुड बी अभोइडेड। यस्तो पोल्युटेड वाटर खानु भएन। त्यो वाटरहरू कन्ज्युम गर्नुभन्दा अगाडि कि त बोइलिङ गर्नु पर्यो, कि त फिल्टरिङ गर्नु पर्यो, कि त क्लोरिनेसन गर्नु पर्यो। योबाट के हुन्छ, वाटरहरू प्योर हुन्छ, हामी रोगबाट बच्न सक्छौँ। बुझ्नुभयो सबैले। अब मेजर्स टु कन्ट्रोल वाटर पोल्युसन। वाटर पोल्युसनको बारेमा बुझ्नुभयो, कसरी हुन्छ, कारण पनि थाहा भयो। अब यसलाई रोक्न के गर्ने भनेको, वाटर पोल्युसन हुन नदिन के गर्ने, यसलाई कसरी कम गर्ने, त्यसलाई हामी भन्छौँ मेजर्स टु कन्ट्रोल वाटर पोल्युसन। गार्बेजेस एन्ड वेस्टेज सुड नट बी डिस्पोज्ड नियर वाटर बडिज। पोन्डहरू छ, रिभरहरू छ, लेकहरू छ, स्ट्रिमहरू छ, यसमा के गर्नु पर्यो त भन्दाखेरि फोहोरहरू फाल्नु भएन। डम्पिङ साइट सुड बी अवे फ्रम द वाटर सोर्सेस, अदरवाइज डस्ट पार्टिकल क्यान बी मिक्स्ड इन्टु द वाटर बडिज। भनेको डम्पिङ साइड भनेको फोहोर फाल्ने साइडहरू चाहिँ खोलाहरूभन्दा, रिभरहरूभन्दा एकदम टाढा हुनु पर्यो। किनकि फोहोर फालेको ठाउँबाट एकदमै फोहोर केमिकल सब्सटेन्सहरू आउँछ। त्यो केमिकल सब्सटेन्स त रिभरहरू, स्ट्रिमहरू, लेकहरूमा गएर मिक्स भयो भने के हुने भयो, वाटर पोल्युसन हुने भयो। त्यही भएर तिनीहरू अलिकति टाढा हुनु पर्यो। सोर्सेज युज फर ड्रिङ्किङ वाटर सुड नट बी युज फर वासिङ क्लोथ्स एन्ड बाथिङ। भनेको जहाँबाट तपाईँहरूले पानी खानुहुन्छ त्यही रिभरमा गएर चाहिँ तपाईँले नुहाइदिने, लुगा धोइदिने गर्नुभयो भने के हुन्छ, एकदम हार्मफुल हुनसक्छ। फिकस एन्ड युरिन सुड नट मिक्स इन्टु वाटर बडिज। भनेको दिसा पिसाबहरूलाई वाटर बडिजमा मिक्स गर्नु भएन, टोइलेटमा मात्र दिसा पिसाब गर्नु पर्यो भनेको। यो त भयो वाटर पोल्युसनबाट कसरी बच्ने, वाटर पोल्युसनको बारेमा। ओके, अब हामी पढ्छौँ सोलिड वेस्ट एन्ड म्यानेजमेन्ट। सोलिड वेस्टहरू ठोस पदार्थहरू जुन चाहिँ फोहोरहरू हो, ठोस फोहोरहरू जसले हामीलाई के गर्छ, धेरै असर गर्न सक्छ, त्यसलाई कसरी म्यानेज गर्ने त्यसको बारेमा हल्का इन्ट्रोडक्सनहरू पढ्छौँ। अनवान्टेड सब्सटेन्स लेफ्ट ओभर आफ्टर युजिङ देम फर डिफ्रेन्ट पर्पोजेस आर इज कल्ड सोलिड वेस्ट। सोलिड वेस्ट भनेको त्यस्तो नचाहिने चिजहरू जुन चाहिँ बाँकी बसेको हामीले युज गरेर बाँकी भएको युजलेस चिजहरू। फर इक्जाम्पल भेजिटेबल्स पिल, तरकारीहरू पकाउनुहुन्छ त्यसको बोक्राहरू, लेफ्ट ओभर फुड, बढी भएको खानेकुराहरू, युज्ड प्लास्टिक ब्याग्स, प्लास्टिकको युज गरिसकेको ब्यागहरू, पेपरहरू, वुड पिसेसहरू, काठको टुक्राहरू, यो सबै के हो, सोलिड वेस्टहरूको इक्जाम्पल हो। टाइप्स अफ सोलिड वेस्ट अन द बेसिस अफ डिग्रेडेसन। सोलिड वेस्ट क्यान बी क्लासिफाइड इन्टु टु टाइप्स। डिग्रेडेसन भनेको त्यो खिएर जान्छ कि जाँदैन, कुहिएर जान्छ कि जाँदैन, त्यसको बेसिसमा। यदि त्यो सोलिड वेस्ट कुहिएर जान्छ भने त्यसलाई भन्ने बायोडिग्रेडेबल वेस्ट। यदि कुहिएर जान्छ, माटोमा मिलेर जान्छ, त्यस्तो सोलिड वेस्टलाई भन्ने बायोडिग्रेडेबल वेस्ट। अल्सो नोन एज अर्ग्यानिक वेस्ट। भनेको लिभिङ अर्गानिजमहरूबाट बनेको। अर्ग्यानिक भनेको त्यही हो। यहाँ सुन्नुहोस्, कुहिएर जान्छ त्यस्तो वेस्टलाई बायोडिग्रेडेबल, अल्सो कल्ड अर्ग्यानिक वेस्ट, किनकि यो लिभिङ अर्गानिजमको कम्पोनेन्ट्सहरू हो। दिज आर द वेस्ट विच गेट रटन एन्ड इजिली डिकम्पोज बाई माइक्रो अर्गानिजम। त्यस्तो चिजहरू जुन सजिलै कुहिएर जान्छ अनि माइक्रो अर्गानिजम भनेको ब्याक्टेरिया भाइरसहरूले डिकम्पोज गर्न सक्छ सजिलै। फर इक्जाम्पल सोलिड वेस्ट कम फ्रम प्लान्ट, डेड एनिमल्स एन्ड फुड स्टफ्स आर बायोडिग्रेडेबल वेस्ट। त्यस्तो वेस्टहरू जुन चाहिँ प्लान्टहरूबाट आउँछ, डेड एनिमल्सहरूबाट, फुड स्टफ आर बायोडिग्रेडेबल वेस्ट, कुहिएर जान्छ, माटोमा मिलेर जान सक्छ भनेको। दे अन्डरगोज केमिकल रियाक्सन एन्ड फाइनल्ली मिक्स अप इन्टु द सोइल। माइक्रो अर्गानिजमले डिफ्रेन्ट केमिकल रियाक्सनबाट त्यसलाई माटोमा नै मिलाइदिन्छ। त्यस भए त्यस्तो वेस्टहरू जुन चाहिँ कुहिएर जान्छ, डिग्रेड हुन्छ, माइक्रो अर्गानिजमले डिग्रेड गर्न सक्छ, त्यसलाई भन्ने बायोडिग्रेडेबल। मतलब डिग्रेड हुन सक्ने खालकोलाई भन्ने बायोडिग्रेडेबल। अर्को 2 नम्बरमा अब हामी पढ्छौँ नन बायोडिग्रेडेबल वेस्ट। नन बायोडिग्रेडेबल वेस्ट पढ्छौँ अब सकिनलाई है।
नातिनुहोस् यहाँ हेर्नुहोस् नन बायोडिग्रेडेबल ननको मतलब उल्टो बायोडिग्रेडेबलको मतलब उल्टो भयो त्यस्तो वेस्टहरू जुन चाहिँ कुहिएर जाँदैन लामो समयसम्म राख्दा पनि जस्ताको तस्तै बस्छ यसको बेस्ट इक्जाम्पल के हो प्लास्टिक ब्यागहरू मेटलहरू सिसाहरू यो सब भयो है त यहाँ हेर्नुहोस् अल्सो नोन एज इनअर्ग्यानिक वेस्ट भनेको लिभिङ अर्गानिजमबाट आएको होइन भनेको अरू चिजहरूबाट आएको जस्तै प्लास्टिक ब्याग मेटल क्लोथ्सहरू लिडहरू पनि हुन्छ लिड भनेको सिसाहरू ओके दे डु नट अन्डरगो एनी केमिकल चेन्जेस एन्ड रिमेन सेम फर लङ टाइम जस्ताको त्यस्तै रहन्छ त्यसलाई तपाईँले 10-15 वर्ष जति राखे पनि डिग्रेड नहुने खालको त्यसलाई भन्ने नन बायोडिग्रेडेबल माइक्रो अर्गानिजमहरू ब्याक्टेरिया भाइरसहरूले डिग्रेड गर्न सक्दैन कुहियाउन सक्दैन त्यसो भए यो अब सोलिड वेस्टहरूलाई कसरी म्यानेजमेन्ट गर्ने यस्तो सोलिड वेस्टहरूलाई कसरी डिस्पोज गर्ने कसरी म्यानेज गर्ने भनेर यहाँ हेर्नुहोस् डिस्पोजल अफ सोलिड वेस्टहरूलाई कसरी म्यानेज गर्ने इफ सोलिड वेस्ट आर केप्ट इन प्लेसेस वेयर वी लिभ अर नियर आवर सराउन्डिङ देन दिस क्यान बी सोर्सेस अफ मेनी डिजिज यदि हामीले सोलिड वेस्टहरूलाई हामी जहाँ बस्छौँ त्यहीँ फोहोर फाल्यौँ अथवा हामी बस्ने वरिपरि फाल्यौँ भने के भयो त भन्दाखेरि धेरै टाइप्सको डिजिजहरूको त्यो के भयो सर्न सक्ने सोर्स भयो त्यस भए के गर्नु पर्यो हेर्नुहोस् फ्लाइज पेस्ट इन्सेक्ट क्यान स्प्रेड डिजिजेस थ्रु देम भनेको झिँगाहरू डिफ्रेन्ट टाइप्सको किराहरूले त्यो फोहोरबाट हामीलाई डिजिज सार्न सक्ने भयो हाम्रो खानामा मिसिने भयो सो वी सुड म्यानेज देम प्रपरली त्यसलाई हामीले राम्रोसँग म्यानेज गर्नु पर्यो राम्रोसँग व्यवस्थापन गर्नु पर्यो द प्रोसेस अफ प्रपर म्यानेजमेन्ट अफ अल सोलिड वेस्ट इन राइट वे इन राइट प्लेसेस इज कल्ड देयर डिस्पोजल भनेको हामीलाई नचाहिने चिजहरू वेस्ट सब्सटेन्सहरूलाई राइट प्लेसमा अलिकति टाढा ठाउँमा बस्ती नभएको ठाउँमा मान्छेहरू नभएको ठाउँमा जहाँ फाल्दा चाहिँ अरूलाई असर पर्दैन त्यस्तो ठाउँमा अनि राइट प्लेसमा त्यसपछि राइट वेमा जहाँ पाए त्यहीँ फाल्ने भनेर त्यत्तिकै बाटोतिर फालिदिने होइन खाल्डो खनेर अथवा व्यवस्थित तरिकाले फालिदिनु पर्यो फलोइङ आर द डिफ्रेन्ट वेज युज फर म्यानेजमेन्ट अफ सोलिड वेस्टलाई म्यानेजमेन्ट गर्न व्यवस्थापन गर्न वेस्टहरूलाई तह लगाउनको लागि तलको उपायहरू लगाउन सक्छौँ फर्स्टमा हेर्नुहोस् डम्पिङ भनेको कुनै एउटा फोहोर फाल्नको लागि कुनै एउटा स्पेसिफिक एरिया तोकिदिने त्यहीँ लगेर मात्रै फोहोर फाल्ने जस्तो कि यहाँ हेर्नुहोस् डम्पिङ डिस्पोजल अफ सोलिड वेस्ट इन पर्टिकुलर रिमार्क्ड एरिया कुनै एउटा फिक्स तोकिएको ठाउँमा सोलिड वेस्टहरू लगेर राख्नु राम्रोसँग त्यहाँ व्यवस्थापन गर्नु द्याट इज डम्पिङ साइट इज कल्ड डम्पिङ दिस इज जेनरली डन इन प्लेसेस वेयर देयर इज अर्बनाइज सिटिज एन्ड ल्याक अफ प्लेस नियर फर डिस्पोजल अफ द वेस्ट लाइक काठमाडौँ भ्याली भनेको एकदमै क्राउडेड एरिया छ अर्बनाइज एरिया छ एकदमै विकसित ठाउँ छ मान्छेहरू एकदमै धेरै बस्छन् भने त्यहाँ के हुने भयो वेस्टहरू धेरै हुने भयो त्यस्तो वेस्टहरूलाई म्यानेज गर्न गाह्रो हुन्छ त्यस भए अलिकति बस्तीभन्दा टाढा कुनै एउटा एरिया तोकिदिने त्यहाँनिर लगेर राम्रोसँग व्यवस्थापन गर्ने त्यसलाई भन्छौँ कुनै एउटा डम्पिङ साइटमा मात्रै फोहोरहरू फाल्ने बरिङ भनेको गाड्ने कुनै चिज गाड्न मिल्ने चिजहरू कुहिने चिजहरूलाई के गर्ने गाड्दिने बर्निङ भनेको जलाउन मिल्ने चिजहरूलाई जलाउने जसबाट धेरै एकदमै पोल्युटेड धुवाँ नआओस् ठिक्कको धुवाँ आउने खालकोहरूलाई बर्निङ गरिदिने रिसाइकल भनेको रिप्रोडक्सन गर्न सक्ने चिजहरू जस्तो कि भयो तपाईँहरूको कपीहरू किताबहरू त्यसपछि टिनहरू त्यो सबैलाई के गर्न सकिन्छ फेरि प्रड्युस गर्न सकिन्छ त्यसलाई रिसाइकल गर्ने रियुज भनेको थोत्रो कागजहरू त्यसपछि पत्रिकाहरू त्यसपछि अरू चिजहरू जुनलाई एकचोटि युज गरे थोत्रो डब्बाहरू त्यसलाई रियुज गर्न सकिन्छ भने रियुज गर्ने कम्पोस्टिङ भनेको कुहिने चिजहरूलाई चाहिँ खाडल खनेर कम्पोस्ट मलको रूपमा बनाउने जस्तै यो जमिन भयो भने एकछिनको लागि यहाँ खाडल खन्ने त्यसपछि फिक्स गहिराइसम्म खाडल खन्ने त्यहाँ कुहियाउने त्यसपछि त्यसलाई पछि अर्ग्यानिक मलको रूपमा अर्ग्यानिक फर्टिलाइजरको रूपमा युज गर्ने यसरी तपाईँहरूले इन्भाइरोमेन्टल हेल्थ कसरी हेल्दी रहने वाटर किन खाने वाटर पोल्युसन भनेको के हो यो कसरी हुन्छ योबाट कसरी बच्ने सोलिड वेस्टमा बायोडिग्रेडेबल वेस्ट के नन बायोडिग्रेडेबल वेस्ट के सोलिड वेस्टलाई कसरी डिस्पोज गर्ने भनेर तपाईँहरूले पढ्नुभयो यो च्याप्टर यति नै हो अझै पनि तपाईँहरूले मेरो यो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला किनकि यस्तै नयाँ भिडियोहरू हेर्नको लागि तपाईँहरूले
मेरो च्यानललाई लाइक कमेन्ट सेयर र सब्स्क्राइब गरिदिनु होला। ओके, आजलाई यति नै गरे। सबैले राम्रोसँग पढ्नु होला, नोट बनाउनु होला है त।